कसैले छोयो कसैले छोयो कसैले छोयो मलाई कसैले छोयो कसैले छोयो कसैले छोयो मलाई जब म प्रार्थना गरिरहेथे येशूले छुनुभयो मलाई येशूले छुनुभयो मलाई कसैले छोयो कसैले छोयो कसैले छोयो मलाई हुन्छ। तपाईहरु सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। फेरि पनि आज बेलुकीको अध्ययनमा तपाईहरुलाई स्वागत छ। हामीहरु केही समय परमेश्वरको वचनबाट भाग 3 मा आज छौं। यद्यपि मैले यो भन्दा अगाडिको भाग मैले यहाँ राखिन यहाँनिर मैले बारम्बार त्यसबाट प्रचार गरिसकेको छु र त्यो अन्तिममा हामीले दोहोराउँला के प्रश्न गरेर दोहोराउँला। तर आज यो विषय पनि मैले मण्डलीमा बाँडिसकेको विषय हो, तर पनि त्यसलाई फेरि पनि गहिरिएर हामी हेर्ने छौं। मैले स्क्रिन शेयर गरेँ। यो तपाईहरुले धेरै पटक सुन्नु भएको छ। आज त्यो विषय सायद तपाईहरुको लागि दोहोरिन सक्छ, तर परमेश्वरको वचन दोहोरिएर हामी हेर्ने छौं। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईसँग बिन्ती गर्छौं, तपाई परमेश्वरले तपाईको वचन को रहस्य हाम्रो बीचमा खोलिदिनु भएको होस्। तपाईको मन हामी बुझ्न सकौं, तपाईको हृदय बुझ्न सकौं। प्रभु, तपाई परमेश्वरले वास्तवमा हामीलाई कसरी जिएको, कसरी हिँडेको, कसरी बोलेको, कसरी व्यवहार गरेको चाहनुहुन्छ त प्रभु, हामी त्यसबाट सिक्न सकौं भनी प्रार्थना गर्छौं प्रभुजी, ताकि मानिसलाई खुसी पार्नलाई होइन तर तपाई परमेश्वरलाई खुसी पार्न सकेका हौं। धन्यवाद दिन्छौं प्रभु येशूको नाममा यो प्रार्थना अनि बिन्ती गर्न माग्दछौं। आमेन। धेरै पहिला मैले यो डाटा संकलन गरेको थिएँ। यद्यपि यो डाटा ठ्याक्कै मिल्छ भन्ने होइन, तर पनि यसले चाहिँ हाम्रो संसारको चित्रण गर्छ। हामी बसिरहेको संसार चाहिँ यस्तो पनि छ है भनेर चाहिँ यसले भनिरहेको हुन्छ। त्यसकारण यी केही वास्तविकताहरूलाई तपाईहरुको बीचमा म पढ्ने छु, ताकि यी तथ्याङ्कहरूले तपाई र हामीलाई प्रश्न गरेका हुन्, वास्तवमा प्रश्न गरेका हुन् भन्ने मेरो प्रार्थना छ। एकैछिन यसलाई बन्द गर्छु, सजिलो हुन्छ। सबभन्दा पहिला संसारमा 130 करोड मानिसहरू छन् जसले हरेक दिन 100 रुपैयाँ भन्दा कममा जीवन यापन गर्छन्। 130 करोड मानिस छन् जसले हरेक दिनमा 100 रुपैयाँ भन्दा कममा जीवन यापन गर्छन्। यो भन्दै गर्दा उनीहरूले खाना खाने, उनीहरूले बस्ने सबै खर्च चाहिँ 100 रुपैयाँ भन्दा कम हुन्छ। सब बस्ने, खाना खाने अनि जे पनि खर्च गर्छन् त्यो 100 रुपैयाँ भन्दा कम हुन्छ। नेपाली 100 रुपैयाँ भन्दा कम हुन्छ। त्यस्ता मानिसहरूको संख्या 130 करोड छन्। नेपालको जनसंख्या लगभग 3 करोडको हाराहारीमा छ। संसारमा 130 करोड मानिस छन् जो यो 130 होइन है, 130 करोड होइन, लाख मानिसहरू छन् जो सफा पिउने पानीबाट वञ्चित छन्। 200 करोड मानिसहरू जो बिजुलीको सुविधाबाट वञ्चित छन्। तपाई हामी 1 घण्टा बिजुली नआउँदाखेरि हामी के गर्छौं, कस्तो गर्छौं, कति अप्ठ्यारो पर्छ। हामी धेरै गणना गरिहाल्छौं है, म गणना गर्छु। हरेक रात 80 करोड मानिसहरू राति
भोकै सुत्नुपर्छ। हरेक रात 80 करोड नेपालको जनसङ्ख्याको लगभग 26 गुणा 25 गुणा जति मानिसहरू चाहिँ एक रातिमा चाहिँ भोकै सुत्नुपर्छ। आज बेलुकी उनीहरूले खाना खान पाउँदैनन्। 50 करोड मानिसहरू भोकमरीको बाटोमा छन् अहिले। 14 लाख बालबालिका हरेक साल सफा पिउने पानी नपाएर मरिरहेका छन्। 60 करोड बालबालिका विद्यालय जानुको सट्टा काम गर्न जानुपर्छ। यो तपाईँ र हाम्रो यो तथ्याङ्क हो। हामी यस्तो संसारमा बाँचिरहेका छौँ जहाँ चाहिँ यी तथ्याङ्कहरू हाम्रो संसारमा छन् है। तपाईँ हामी चाहिँ यो तथ्याङ्कमा कहाँ छौँ भन्ने प्रश्न एकछिन हामी आफैसँग गरौँ। अब यो अर्को वास्तविकता यो लुकाउनु हुन्न। हेर्नुहोस्, किन लुकाउने? यो चाहिँ हामीले सबैलाई भन्नुपर्छ, सबैले थाहा पाउनुपर्छ कि यो विश्वमा क्रिस्चियन मण्डलीको वास्तविकता कस्तो छ भनेर। यो मैले आफ्नो मनगणन्तले बनाएको होइन। मसँग एउटा चर्च स्टडिज भन्ने एउटा रिसर्च बुक छ, अनि त्यसपछि त्यहाँबाट एउटा आर्टिकलबाट मैले लिएको। मण्डलीको अचल चल सम्पत्ति रहेर बस्छ 96%। मण्डलीको वास्तविकता हेर्नुहोस् है। मण्डलीको कार्यक्रम खर्च हुन्छ 3%। मिसन र सुसमाचारमा जम्मा 1% खर्च हुन्छ। यो पनि वास्तविकता हो। यो पनि विश्वको मण्डलीको वास्तविकता, नेपालको मात्रै भनेको होइन, विश्वको मण्डलीको वास्तविकता चाहिँ यस्तो छ है, जहाँ चाहिँ 96% सम्पत्तिहरू मण्डलीको भवन, जमिन है, अरू यो चाहिँ सम्पत्तिमा अड्केको हुन्छ। मण्डलीको धन सम्पत्ति अड्केको हुन्छ, त्यो प्रयोगमा आउँदैन, त्यो चाहिँ मोबिलाइज हुँदैन, परिचालन हुँदैन, जमिन परिचालन हुँदैन, भवन परिचालन हुँदैन। त्यो चाहिँ 3% चाहिँ विभिन्न कार्यक्रममा खर्च हुन्छ। उदाहरणको लागि क्रिसमस कार्यक्रम रमाइलो गर्नुपर्छ, इस्टर कार्यक्रम हुन्छ कहिलेकाहीँ चाहिँ होइन, अनि नयाँ वर्षको कार्यक्रम हुन्छ, अनि कार्यक्रममा खर्च 3% हुन्छ। मासु खानु पर्यो, अनि बिरयानी खानु पर्यो, अनि त्यसपछि रमाइलो गर्नु पर्यो, त्यो खर्च गर्नुपर्छ, खर्च हुन्छ। हेर्नुहोस् है, 3%। अनि त्यसमध्ये 1% मात्रै परमेश्वरको सुसमाचार मिसनमा खर्च हुन्छ। यो चाहिँ मण्डलीको वास्तविकता हो। हेर्नुहोस् है, हामी सबैले बुझ्नुपर्छ यो वास्तविकता। अनि मैले एकपटक हाम्रो चर्चमा हो या कहाँ हो, मण्डली भनेको के हो भनेर भनेको थिएँ। त्यसपछि हामीले चाहिँ 60 देखि 70% मण्डलीको भवन हो भनेर भन्नुभएको थियो। यहाँ होइन होला, सायद कतै म सङ्गतिमा जाँदाखेरि जुम्ला हो या जाजरकोटकातिर हो, थाहा छैन। 30 देखि 40%हरूले ख्रिस्टमा विश्वास गर्ने मानिसहरू भनेर भन्नुभएको थियो। हामी यस्तो समाजमा हाम्रो मण्डलीहरू चाहिँ यस्तो बुझेर बस्नु भएको छ जहाँ चाहिँ भवन नै मण्डली हो भन्ने अर्थ चाहिँ उहाँहरूको बुझ्नु भएको छ। अनि कतिपटक चाहिँ मैले त्यो पनि थाहा पाएँ, त्यस्तो नै पढाइएको थियो, त्यस्तो नै प्रचार गरिएको थियो। भनेपछि विश्वासीहरूले सिक्ने के त, त्यस्तो नै प्रचार गरिएको थियो कति ठाउँहरूमा, यहाँ होइन अन्य ठाउँहरूमा। येशू ख्रिस्टले केवल 2 पटक मात्रै मण्डली शब्दको प्रयोग गर्नुभएको, उल्लेख गर्नुभएको छ। सुसमाचारको किताबमा 126 पटक परमेश्वरको राज्य भनेर उल्लेख गरिएको छ। हेर्नुहोस् है, परमेश्वरको राज्य भनेर 126 पटक भनेको छ भने मण्डली भनेर चाहिँ 2 पटक मात्रै भनेको छ। अब मण्डली भनेको के हो भनेर चाहिँ यो चाहिँ ग्रिक भाषाबाट आएको शब्द हो, जसलाई चाहिँ एक्लेसिया भनेर भनिन्छ है। एक्लेसिया भन्ने शब्द ग्रिक भाषाबाट आएको शब्द हो। यो एक्लेसिया भन्ने शब्द कस्तो भनेपछि पहिला ग्रिक समुदायमा जब कुनै समुदायमा मानिसहरूको बिचमा असमानता हुन्थ्यो, अर्थात् तिनीहरूको बिचमा चाहिँ मनमुटाव हुन्थ्यो, त्यसपछि ती व्यक्तिहरूको समस्या सुल्झाउनको लागि गाउँको पञ्चायत बोलाइने गर्दथ्यो। अनि त्यो गाउँको पञ्चायतले 3-4 जना मानिसहरू छान्थ्यो, अनि तिनीहरूलाई छानेर भन्थ्यो तिमीहरूको यो विशेष काम यो हो, यति समयमा तिमीहरूले चाहिँ यो काम चाहिँ सुल्झाउनु पर्छ है भनेर उनीहरूलाई अलग गरिन्थ्यो ग्रिक समुदायमा है। त्यसपछि त्यो समुदायलाई चाहिँ त्यो ग्रिक भाषामा एक्लेसिया भनेर भनिने गर्दछ। त्यो समूह जसले विशेष कामको लागि, समाधान गर्नको लागि, मेलमिलाप गर्नको लागि छुट्याइएको मानिसहरूको समूहलाई एक्लेसिया भनेर भनिने गर्दछ। ग्रिक समुदायमा, ग्रिक भाषामा त्यो एक्लेसियाको अर्थ त्यो हुन्छ।
अनि येशू ख्रीष्टले त्यही शब्दलाई लिएर यहाँनिर एक्लेसिया भनेर मण्डलीलाई पनि प्रयोग गर्नुभएको छ। पक्कै पनि त्यो शब्दको अर्थ चाहिँ उहाँले त्यही भन्न खोज्नु भएको हो। तिमीहरू यस संसारबाट निकालिएका हौ र एउटा विशेष कामको लागि तिमीहरूलाई चुनिएको छ, त्यो काम गर। र त्यो काम भनेको हामीले पाएको मानिस र परमेश्वरको बीचमा सम्बन्ध स्थापना गर्ने काम चाहिँ मण्डलीले गरिरहेको छ। त्यति हो मण्डलीको काम। मण्डलीको काम भनेको मानिसहरूलाई परमेश्वरको बाटोमा चाहिँ देखाइदिने काम मण्डलीको हो र त्यो काम चाहिँ मण्डलीले गर्नुपर्छ। अरू सबै कुरा भवन धन सम्पत्ति सबै कुरा चाहिँ त्यो चाहिँ प्राथमिकताको विषय कदापि होइन। न इतिहासमा थियो, न अहिले छ, न बाइबलमा नै छ। यो चाहिँ ढुक्कै भएर बस्दा हुन्छ तपाईँहरू है। यसमा कुनै पनि शङ्का गर्नु पर्दैन। परमेश्वरको वचनले मण्डली भनेको चाहिँ मण्डली भनेको नै मानिसहरूलाई परमेश्वरसँग चाहिँ मानिसलाई परमेश्वरको अगाडि चाहिँ देखाउने काम गर्छ मण्डलीले। कतिपल्ट मण्डलीले देखाउने काम गर्छ भन्यौँ हामीले यहाँनिर। वास्तवमा मण्डली देखेर मण्डली भन होइन, मण्डली देखेर चाहिँ साँच्चै मानिसहरूले परमेश्वरलाई देख्छन् त भन्ने प्रश्न आउँछ यहाँनिर। त्यो चाहिँ आज सबैजनालाई प्रश्न हो। मण्डलीलाई देखेर के मानिसहरूले परमेश्वर देख्छन् त भन्ने प्रश्न चाहिँ गहिरो प्रश्न यहाँनिर छ। यो सबैको लागि, तपाईँ हामी जसले ख्रीष्ट येशूलाई विश्वास गरेका छौँ भनेर चाहिँ हामी भन्छौँ, उहाँहरूको लागि प्रश्न हो, इन्क्लुडिङ जनकलाई पनि। ल, पहिलो शताब्दीको मण्डली कस्तो थियो त भनेर हामी हेर्नुपर्छ यहाँनिर। किनभने यो चाहिँ चेलापनको कुरा। चेलापन भन्ने बित्तिकै हामी चाहिँ येशू ख्रीष्टको चेला हौँ र हामीले चाहिँ चेला निर्माण गर्नुपर्ने हुन्छ। यदि यो चेलापन भन्ने कुरा अर्थात् मानिसलाई परमेश्वरका देखाउने कुरा चाहिँ यदि हामीमा हुँदैन र यसको प्रचार हुँदैन भने हामी क्रिस्चियन हुनुमा चाहिँ वास्तवमा केही ठुलो त्यो ताली बजाउनु पर्ने कुरा छैन यहाँनिर। यदि हामी चाहिँ परमेश्वर कहाँ मानिसलाई लग्ने कुराहरूमा भन्ने कुराहरूमा हामी छैनौँ भनेपछि हामी आफै धार्मिक भएर क्रिस्चियन भन्नु चाहिँ खासै यसको अर्थ राख्दैन। हामी चाहिँ स्वर्ग जानको लागि क्रिस्चियन भएको होइन। स्वर्ग कति स्वार्थी भनिन्छ त्यसलाई होइन, स्वर्ग जानको लागि है, छिट्टो गएर स्वर्ग गइहाल्ने त्यो होइन। प्रभु येशूले हामीलाई स्वर्ग जानको लागि, स्वर्गमा तान्नको लागि ठ्याक्कै त्यो त्यतिको लागि मात्र होइन, हामीलाई जिम्मेवारी दिएको छ। हाम्रो परिवार, हाम्रो समाज, हाम्रो जिम्मेवारी, हाम्रो काम, हाम्रो प्रोफेसनहरू छ, हाम्रो विभिन्न काम जिम्मेवारी दिएको छ। त्यो जिम्मेवारी हामी पुरा गर्दैनौँ इमान्दारीसँग भनेपछि वास्तवमा हामी चाहिँ येशू ख्रीष्टले पाखण्डी भन्नुहुन्छ भन्ने शब्द प्रयोग गर्नुभएको छ है। म यो भन्न चाहन्छु। पहिलो शताब्दीको मण्डली कस्तो थियो? परमेश्वरको वचन भनेर लेखेको छ त्यहाँ चाहिँ। परमेश्वरको वचन मैले अस्ति शुक्रबार पनि भनेको थिएँ। परमेश्वरको वचन भनेको चाहिँ यो सत्य हो, यो चाहिँ उचित छ, यो चाहिँ न्यायोचित छ, यो चाहिँ जिउन योग्य छ, संगति प्रभु होस् प्रार्थना भन्ने कुरा चाहिँ मण्डलीमा थियो, पहिलो शताब्दीको मण्डलीमा। आज प्रश्न गर्नुपर्छ यी कुराहरू हामीसँग छ कि छैन। हामी कतिको प्रार्थना भनेको चाहिँ हामी ठाउँ ठाउँमा गएर प्रार्थना गर्ने भनेको होइन। हामी हाम्रो व्यक्तिगत जीवनमा कतिकोमा हामी चाहिँ छौँ त। संगतिमा हामी कतिको, संगति भनेको चाहिँ हामी कतिको चाहिँ एकअर्कालाई वास्ता गर्छौँ संगतिमा। संगति प्रार्थना गर्ने मात्रै होइन, प्रार्थना गर्ने र यो भजन गाउने मात्रै संगति होइन त यो, होइन। यो भजन गाउने र प्रार्थना गर्ने संगतिको सुरुवात त वास्तवमा धेरै पछि सुरुवात भएको हो। पहिला चाहिँ यो भजनहरू गाएर मात्रै संगति हुने गर्दैन थियो। संगति चाहिँ तब हुन्छ जब हामी मानिसहरूका आवश्यकताहरूसँग चाहिँ सहभागी हुन्छौँ, तब त्यो संगति हुन्छ है। यो बुझ्नुपर्छ हामी। संगति भनेको चाहिँ सँगसँगै हिँड्ने भनेको के गति, संगति सँगसँगै हिँड्ने। अनि त्यहाँ चाहिँ आवश्यकता हुन्छ, कोही लड्छ, कोही चाहिँ अगाडि जान्छ, कोही चाहिँ आवश्यकता पानी पिउन खोजेको हुन्छ, कोही चाहिँ खाना खोजेको हुन्छ। हो त्यो सँगसँगै गर्नु पर्यो भनेको हो संगति। संगति भनेको चाहिँ केवल भजन र गीत मात्रै होइन। संगति हाम्रो यात्रा सँगसँगै गर्नु पर्यो। पहिलो शताब्दीको मण्डलीमा त्यो चाहिँ थियो। कसरी थियो भनेपछि उनीहरू चाहिँ सँगसँगै यात्रा गर्दथे, आवश्यकतामा परेका मान्छेहरूको वास्ता हुने गर्दथ्यो। आज हाम्रो मण्डलीमा आवश्यकतामा परेका मान्छेको वास्ता कसले गर्छ? आज हाम्रो मण्डलीमा कति व्यक्तिहरू छन्? हाम्रो मण्डली भने नेपालभरिको मण्डली, विश्व मण्डली, विश्वव्यापी मण्डली। हामी कतिको मानिसका आवश्यकताहरूको लागि हामी चिन्ता गर्छौँ, फिक्री गर्छौँ। त्यो चाहिँ वास्तविक कुरा हो। त्यसमा चाहिँ कुनै पनि कुरा चाहिँ लुक्नु हुँदैन।
एक मनको हुन्थे बाँडचुट गर्थे भनेर भनेको छ, बाइबलमा भनेको छ। यो न त जनकले भनेको न त कसैले, यो बाइबलमा भनेको छ बाँडचुट गर्थे भनेर। तर आज हामी कति मनका छौँ र कति बाँडचुट गर्छौँ? 3000 मानिस 5000 मानिस एक दिनमा प्रभुमा आउँथे भनेको छ। तिनीहरूको लागि संगति गर्नको लागि भवनको आवश्यकताको कहिल्यै महसुस भएन। अनि यहाँनिर प्रश्न गरिन्छ कतिपटक, परिस्थिति चेन्ज भएको छ नि बाबा, परिस्थिति कहाँ चेन्ज भएको छ? हामीसँग कहाँ 5000 मान्छे हरेक दिन आउँछन् त है? परिस्थिति चेन्ज भयो, मान्छेहरू कहाँ आउँछन् ती? तर हाम्रो आवश्यकता, हाम्रो ध्यान र हाम्रो सोच चाहिँ कहाँ गएको छ भन्ने कुरा चाहिँ आवश्यक छ। घर घरमा संगति गर्ने गर्थे, यो त अहिले सम्भव छैन कोभिडको बेला, तर कोभिड नहुनुभन्दा पहिला 2-3 साल पहिला कुरा गरौँ हामी, त्यहाँ कुनै सम्प्रदाय थिएन। त्यहाँ न त एजी थियो, न त एनसीएफ थियो, न त प्रेसबिटेरियन थियो, न त यो थुप्रै थियो। त्यहाँ चाहिँ संगति हुने गर्थ्यो। येशू ख्रीष्टमा विश्वास गर्ने मानिसहरूको झुन्ड संगति गर्ने गर्थ्यो। कुनै सम्प्रदाय थिएन। पहिलो शताब्दीको मण्डलीको एउटै मात्र ध्यान थियो, त्यो भनेको चाहिँ परमेश्वरको राज्य हो। यो बुझौँ है, पहिलो शताब्दीको मण्डलीको ध्यान भनेको चाहिँ परमेश्वरको राज्य, र त्यो परमेश्वरको राज्यको काम गर्नको लागि मण्डलीलाई चुनिएको थियो, अर्थात् ख्रीष्टमा विश्वास गर्ने व्यक्तिहरूलाई चुनिएको थियो। मैले चाहिँ अहिलेको शताब्दीको मण्डली कस्तो छ भनेर लेखेको छु यहाँनिर है। शनिबारको संगति हुन्छ बिहान 10 बजे, दिउँसो 1 बजे, आजभोलि 10 बजेदेखि 11 बजे हुन्छ। त्यसपछि अर्को शनिबार हामीले याद गर्नुपर्छ, शनिबार संगति हुन्छ। त्यसपछि एक हप्ताभरि हामी कहाँ हुन्छौँ थाहै हुँदैन। बालबालिकाहरूको संगति हुन्छ, दिदीबहिनीको संगति हुन्छ, दाजुभाइको संगति हुन्छ होइन। कहिलेकाहीँ हामी पहाड डाँडामा जान्छौँ, घरेलु संगति हुने गर्छ। अब आजभोलि छैन कोभिडमा। महिनाको दशांश दिनुपर्छ। यो सबै गलत भन्न खोजेको होइन, तपाईँले यस मैले लेखेको कुरा सबै गलत हो, यो सबै चाहिँ यहाँनिर गलत लेखेको भन्न खोजेको होइन। यो कुनै पनि गलत छैन, यहाँनिर कुनै पनि गलत कुरा लेखेको छैन, सब कुरा ठिक हो। तर मैले यहाँनिर भन्न खोजेको अभिप्राय के हो भन्ने कुरा प्रश्न हुन्छ। कहिलेकाहीँ सम्मेलनमा सहभागी हुनुपर्छ, गलत होइन। महिनाको एक दिन अगुवाहरूको भेटघाट हुन्छ, गलत होइन। हप्तामा एक दिन जवानहरूको संगति हुन्छ। कहिलेकाहीँ बप्तिस्मा कार्यक्रम छ, सालमा एकपटक इस्टर कार्यक्रम हुन्छ, क्रिसमस कार्यक्रम हुन्छ। मण्डलीको बढोत्तरीको मापन कतिवटा मण्डली भवन र कतिजना विश्वासी शनिबार आए भन्ने कुरामा भर पर्छ आजभोलिको अवस्थामा। हेर्नुहोस् है, यी कुराहरू यहाँ गलत कुरा छैनन्, तर यदि यी कुराहरूले तपाईँ र हाम्रो उद्धार हुन्छ भनेपछि त्यो गलत हो है। यी कुराहरूले हाम्रो उद्धार हुन्छ भनेर हामी कसैले प्रचार गर्छौँ भने त्यो चाहिँ झुटो शिक्षा हो। उद्धार भनेको चाहिँ येशू ख्रीष्टले मात्रै गर्नुहुन्छ, त्यहाँ येशू ख्रीष्टमा मात्रै पाप मोचन छ, अरू कसैमा छैन, यी कुराहरूमा छैन। यहाँ लेखेको कुनै पनि कुराले तपाईँ र हामीको उद्धार हुँदैन। उद्धार हुने काम चाहिँ येशू ख्रीष्टमा विश्वास गरेर हाम्रो पापको प्रायश्चित भएर मात्रै हुन्छ। तर भन्दै गर्दाखेरि यो सबै कुरा चाहिँ गलत फेरि होइन। फेरि हामी संगति गर्छौँ, तर हाम्रो अभिप्राय के छ? कुन प्रकारले संगति गर्छौँ? बाल संगति हुन्छ, तर कुन अभिप्रायमा हुन्छ त? हामी परमेश्वरलाई भेटी दशांश दिन्छौँ, तर कुन अभिप्रायले दिन्छौँ? हामीलाई थाहा हुन्छ कति ठाउँमा विभिन्न घटनाहरू हुन्छ होइन। हामी परमेश्वरको निगाह प्राप्त गर्नको लागि परमेश्वरलाई भेटी चढाएका कतिजना हुन्छ निगाह प्राप्त गर्न होइन। त्यो परमेश्वरबाट निगाह प्राप्त गर्नको लागि दशांश र भेटी दिनु पर्दैन। त्यो चाहिँ झुटो शिक्षा हो निगाह प्राप्त गर्नको लागि। तर परमेश्वरमा धन्यवादी भएर हामी दिन्छौँ, त्यो बेग्लै कुरा हो। तर धन्यवादी भएर दिँदाखेरि पनि कसैलाई थाहा नदिएर दिने भनेर बाइबलले भन्छ। कसैलाई थाहा नदिएर, तिम्रो दाहिने हातले देब्रे हातले थाहा नपाओस् भनेछ भने मान्छेको पुरै नजाओस्, कसैलाई पनि थाहा हुनु हुँदैन। त्यो कुरा थाहा भइहाल्यो भने पाप हुन्छ भनेको होइन फेरि है। त्यो गुप्तमा दिने भन्ने कुरा छ। संगति भनेको घरेलु संगति भनेको तपाईँहरू लाग्छ घरेलु संगति भनेको चाहिँ संगतिमा गएर दुईटा भजन गाएर एउटा वचन पढेर संगति त्यो होइन। त्यो संगति त्यस्तो घरेलु संगति होइन। त्यो चाहिँ हामीले बनाएको संगति हो, हाम्रो तरिकाको संगति हो। घरेलु संगति भनेको कस्तो हुनुपर्छ भने त्यहाँ चाहिँ त्यो घरमा त्यो ठाउँमा के समस्या छ त? दिदीबहिनीको समस्या के छ? कोही दुःखमा हुनुहुन्छ कि के थाहा? त्यो घरमा बेलुकी आगो बलेको छैन कि होइन, आवश्यकतामा छ कि, केही दुःखमा हुनुहुन्छ कि,
केही सामाजिक केही मानसिक रूपमा समस्या छ कि? हामी कतिको यी कुराहरू चाहिँ चर्चा हुन्छ त घरेलु सङ्गतिमा। यो चाहिँ गहिरो विषय। हाम्रो घरेलु सङ्गतिमा कतिपल्ट हामी 2टा भजन गाउँछौँ अनि वचन पढ्छौँ अनि प्रचार गर्छौँ। त्यसमा चाहिँ यो ट्रेन्ड चाहिँ परिवर्तन हुनुपर्छ। घरेलु सङ्गति भन्ने सङ्गति सँगसँगै हिँड्नको लागि हो। यदि म अगाडि गएको छु भने विश्वासमा, त्यो ठाउँका मान्छेहरूलाई चाहिँ म सँगसँगै लग्ने। म पछि भएको छु भने हुनसक्छ म पछि भएको हुन सक्छु, मैले उत्साह पाउने ठाउँ हो त्यो घरेलु सङ्गति। घरेलु सङ्गतिको स्ट्रक्चर चेन्ज हुनुपर्छ, ढाँचा चेन्ज हुनुपर्छ। त्यो चाहिँ अनि यी कार्यक्रमहरू ठिक छन्, त्यो कार्यक्रमको अभिप्राय के हो? अनि कतिपल्ट मण्डली, हाम्रो मण्डलीको बढोत्तरी चाहिँ यहाँ कतिजना विश्वासीमा यो मानिसको साम्राज्यको बढोत्तरी त्यसमा भर पर्छ, तर परमेश्वरको मण्डलीमा होइन। मण्डली र त्यसको सम्पत्ति, एक मण्डलीको झुन्डको सङ्ख्या, यसमा चाहिँ आजको मण्डलीको वृद्धि हुन्छ, तर पहिलाको मण्डलीमा थिएन। यो मत्तीको किताब 16:28-18मा के लेखिएको छ भनेपछि, म तिमीहरूलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। म तिमीलाई स्वर्गको राज्यका चाँचाहरू दिनेछु र जे तिमीले यस पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ, जे तिमीले पृथ्वीमा फुकाउला त्यो स्वर्गमा फुकालिनेछ। यो अधिकार चाहिँ मण्डलीलाई दिएको चट्टानमाथि। र यो चट्टान को हो भनेर प्रश्न गरिन्छ कतिपल्ट, पत्रुस हो भनेर भनिन्छ चट्टान। तर यदि तपाईँले ग्रिक भाषामा त्यो हेर्नुभयो भनेपछि त्यो चट्टान चाहिँ पुरानो नियममा जब मोसाले चाहिँ त्यो चट्टानमा हानेर चाहिँ पानी निकालेका थिए, इस्राएलीहरूको पानीको तृष्णा मेट्ने त्यो चट्टान येशू ख्रीष्ट हाम्रो चट्टान हुनुहुन्छ र त्यसमाथि कसैले पनि विजय प्राप्त गर्न सक्ने छैन। कुनै पनि शक्तिले पाउँदैन, न मानिसले, न त कुनै शक्तिले, न त कुनै साम्राज्यले। र त्यो अधिकार तपाईँ र हामीलाई परमेश्वरले दिनुभएको छ। अब परमेश्वरको राज्य भनेको के हो त? मैले पटक भनेको छु यो मत्तीको 6 अध्यायबाट, परमेश्वरको राज्य आओस् आओस्। अनि कस्तो आओस्? स्वर्गमा जस्तो छ त्यस्तै आओस्, अनि त्यहाँ जस्तो इच्छा छ त्यस्तै पुरा होस् भनेर त हामी प्रार्थना गर्छौँ। परमेश्वरको राज्य भनेको परमेश्वरको शासन त हो। कहाँ कहाँ उहाँले शासन गर्नुहुन्छ त? मण्डलीमा मात्रै हो? खै त हाम्रो समाजमा, हाम्रो समुदायमा, हाम्रो मण्डलीमा कति अहिले लकडाउनमा चाहिँ कतिजना मान्छे हो चाहिँ एकदम आवश्यकता परे हेर्नुहोस्। अनि त्यहाँ परमेश्वरको राज्य आओस् भनेर प्रार्थना, मुखले प्रार्थना गऱ्यौँ होला, तर कतिको हामी चाहिँ त्यहाँ पुग्न सक्यौँ? कतिजना गरिबीको चपेटामा छन् यो बेला चाहिँ। अनि बाहिरका मान्छेले कति सहायता गरे होइन। यहाँ नेपालमा चाहिँ म देख्छु यो के अरे एउटा समूह छ, अनि उनीहरू चाहिँ विभिन्न ठाउँमा गएर हस्पिटलमा गएर खानेकुराहरू बाँड्ने काम गरे। के भन्छ यो नेपालगञ्जको द रियोकाई भन्छ के भन्छ, उनीहरूले कामहरू गर्थे, मान्छेहरूलाई आवश्यकतामा खानाहरू बाँड्ने काम गर्थे। आज मण्डली हामी कहाँ छौँ त? हामीले के गर्यौँ त? मण्डलीबाट मण्डली भएर के गर्यौँ? यो हामी कहाँ? हाम्रो समाज जहाँ जातवादको भेदभाव छ, अनि त्यहाँ परमेश्वरको राज्य आउँछ कि आउँदैन? त्यहाँ प्रार्थना परमेश्वरको राज्य आओस् भनेर त्यहाँ प्रार्थना त हुन्छ होला, तर व्यवहारमा कस्तो हुन्छ? यी भनेका हाम्रा जीवनका पाटाहरू हुन् र यी जीवनका पाटाहरूमा परमेश्वरको राज्य आउनुपर्छ र परमेश्वरको राज्य चाहिँ ती सबै ठाउँमा आउनुपर्छ। यदि मण्डलीलाई नै यसुले स्वर्गको चाबी दिनुभएको हो भने यी सबै क्षेत्रका निम्ति हो। परमेश्वरको राज्य, वचनले 3वटा राज्यको चर्चा गर्छ। पहिलो कुरा परमेश्वरको राज्य, दोस्रो कुरा शैतानको राज्य, संसारको राज्य। हैन, हरेक राज्यमा राजा हुन्छ, हरेक राज्यमा उसले शासन गर्ने वस्तुहरू पनि हुन्छन् र हरेक राज्यमा उसको अधिकार क्षेत्र हुन्छ। परमेश्वरको राज्य कहाँ छ? स्वर्गमा। तर मत्ती 6:10मा स्वर्गमा चाहिँ यस पृथ्वीमा भनेर भनेको छ है। उत्पत्तिको 1:26मा र भजन सङ्ग्रह 115को 116 पद पढ्नु होला तपाईहरु। परमेश्वरको राज्य भनेको यो हाम्रो दाइले खेतमा काम गर्नुहुन्छ है, यस्तो हो परमेश्वरको राज्य। अनि यो उहाँले खेतीपाती गरेर उहाँको पाखुरा बलियो हुन्छ। हेर्नुस्, तपाई हामी जो खेतीपाती गर्छौं तपाईका हातहरु कति बलिया हुन्छन्। कलम चलाउने मान्छेको हात हेर्नुस् कति कमलो हुन्छ।
उहाँ बलियो हुन्छ, उहाँले चाहिँ त्यो जिम खानामा जानु पर्दैन, आफ्नो हातहरू बलियो गर्न, खुट्टा एक्सर्साइज गर्न जानु पर्दैन। उहाँले चाहिँ खेतीपाती गरेर मेहनत गरेर उहाँको हात पाखुराहरू खुट्टाहरू बलियो भएको हुन्छ। र उहाँले गरेको मेहनतले उहाँको हात र पाखुरा मात्रै बनेन, तर 3-4 महिनापछि उहाँले आफ्नो पनि पेट पाल्नुहुन्छ र अरूको पनि पेट पाल्नुहुन्छ, किनभने त्यहाँ उब्जनी हुने गर्छ। परमेश्वरको राज्य भनेको त्यो हो। तर अर्को मण्डली, चर्च भनेर भन्छौँ हामी। चर्च कतिपल्ट के हुन्छ भने चर्च एउटा सङ्गठन जस्तो हुन्छ। हामीहरू मेहनत त गर्छौँ, त्यो मेहनत भनेको चाहिँ अरूको लागि भइदिन्न, तर आफू चाहिँ बलियो भइन्छ। हेर्नुहोस्, जिम गरेपछि के हुन्छ, पाखुरा बलियो हुन्छन्, शरीर बन्छ हैन। यदि मण्डली चाहिँ परमेश्वरको राज्यको चर्चा गर्दैन र मण्डली भनेर बस्छ भनेपछि हामी चाहिँ आफू चाहिँ बन्छौँ, हाम्रो मण्डली बन्ला हाम्रो, तर हाम्रो समाजमा रूपान्तरण हुँदैन। हाम्रो गाउँमा त्यही जात भातको प्रथाहरू सुरु भइरहेको हुन्छ। हाम्रा दिदीबहिनीहरू अझै पनि, हाम्रो दिदीबहिनीहरू चाहिँ पढ्ने लेख्ने कुराहरूमा चाहिँ दिदी दाजुभाइहरू पनि हुनुहुन्छ, अनि उहाँ चाहिँ हामी त्यही छौँ। 10 वर्ष पहिला जस्तो थियो दिदीबहिनीहरूको अवस्था, त्यस्तै दाजुभाइको अवस्था त्यस्तै अहिले पनि हुन्छ, किनभने हामी सङ्गठन जस्तो काम गर्छौँ, आफू बलियो हुन्छौँ, तर वास्तविकता त्यस्तै हुन्छ। यो चाहिँ वास्तविकता हो, मण्डलीको वास्तविकता। मण्डलीको सुरुवात कसरी भएको थियो भनेपछि मैले बार बार भन्छु, यो म मरुन्जेलसम्म भन्छु, सुरुवातका 300 वर्षसम्म मण्डली भवनको परिकल्पना पनि पाइँदैन थियो, थिएन। 300 वर्षसम्म के गर्ने त, थिएन। तर यदि 300 वर्षमा मण्डली थिएन भने मण्डली कसरी वृद्धि भयो भन्ने प्रश्न चाहिँ सबैमा हुनुपर्छ। कसरी भयो भनेपछि 5000-3000 जना मान्छेहरू मण्डलीमा आउन लागे, यरुशलेममै, बाहिरको कुरा छोडिदिउँ, भयो, त्यो वृद्धि भएको थियो। र तिनीहरू सबैजना सङ्गति गर्थे, घरमा गर्थे हैन, सङ्गति गर्थे, कसैले गर भन्नु पर्दैन थियो। रोमको सम्राट कन्स्टेन्टाइन भन्ने व्यक्ति यसमा विश्वास गरेपछि उनले ख्रिस्टियन विश्वासलाई राज्यको धर्म भनी रोममा लागू गरे। त्यसपछि राज्यकै मातहतमा मण्डली भवन बनाइयो र सम्पत्तिको निर्माण सुरु भयो। र त्योभन्दा पहिला मण्डली भवन कतै पनि थिएन। आज पनि हामी चाहिँ त्यस्तै भवनको परिचर्चा गर्छौँ, मण्डली भवनको परिचर्चा। त्यसपछि मण्डली भवनमा चाहिँ क्रिस्चियन मण्डली जीवित भएन। त्यसपछि क्रिस्चियन मण्डली भन्ने कुरा चाहिँ परमेश्वरको वचनबाट टाढा भयो, तर रोमको सम्पत्ति र धनबाट चाहिँ नजदिक भयो। यो चाहिँ वास्तविकता हो। जब कन्स्टेन्टाइन त्यहाँको अधिकार लिए तब मण्डलीको चाहिँ मण्डलीको विश्वास, मण्डलीको जागृति, मण्डलीको जुन ताजगी थियो, सत्यता थियो, त्यो चाहिँ विनाश भएर गयो। 300 वर्षसम्म चाहिँ मण्डलीमा सतावट थियो, तर पनि त्यहाँ चाहिँ विश्वास थियो। मण्डलीमा अप्ठ्यारो थियो, तर पनि त्यहाँ चाहिँ मान्छेहरू परमेश्वरमा विश्वास गर्न छोडेका थिएनन्। यस्तो छ मण्डलीको अवस्था। आज तपाईँ र हामी मण्डलीलाई हामी कसरी हेरिरहेका छौँ, हाम्रो दृष्टिकोण के छ? यदि हाम्रो दृष्टिकोण अझै पनि हाम्रो चाहिँ यो परिवर्तन भएको छैन भने हामीले बुझ्नुपर्छ। किनभने तपाईँ हामीले गरेको विश्वास चाहिँ कुनै पनि धर्म होइन, न त यो क्रिस्चियन धर्म, न त यो हिन्दू धर्म, न त कुनै धर्म हो। यो भनेको ख्रिस्टमाको विश्वास जसद्वारा मान्छे जीवित रहन्छ। त्यस कारणले गर्दा धर्मले मान्छेलाई मार्छ, तर ख्रिस्टले मान्छेलाई जीवन दिनुहुन्छ। र यस्तो कुरा भन्न चाहिँ हामी कहिले पनि लजाउनुहुन्न, कहिले पनि डराउनुहुन्न। परमेश्वरको राज्य चाहिँ मानिसलाई रूपान्तरण गर्न सक्छ, र त्यो रूपान्तरण गर्ने शक्ति कसैमा पनि छैन, केवल परमेश्वरको वचन, परमेश्वरमा मात्रै छ रूपान्तरण गर्ने शक्ति। त्यस कारणले गर्दा आजको अध्ययनको चर्चा यही हो। हामीले बुझ्नुपर्ने कुरा के हो भनेपछि यो मण्डली वास्तवमा कस्तो हो त, यो बुझ्नुपर्छ। यो मण्डली पहिला एक्लेसिया भनेर भन्थ्यो, त्यो भनेको के हो बुझ्नुपर्छ। अहिलेको अवस्था कस्तो छ यो बुझ्नुपर्छ। र मण्डलीको वास्तविकता, अहिलेको मण्डलीको वास्तविकता कस्तो छ? तपाईहरू विश्व मण्डलीको भयो, हाम्रै सुर्खेत मण्डलीको कुराहरू गर्नुभयो भने चाहिँ हामी कता छौँ त? अहिले हामी कहाँ अट्किन्छौँ त? त्यो परिकल्पना गर्नु होला, आफै मूल्याङ्कन गर्नु होला, र आफै चर्चा गर्नु होला, र प्रार्थना गर्नु होला कि हामी चाहिँ वास्तवमा के को लागि बोलाइएको हो र हामी कता हिँडिरहेका छौँ। परमेश्वरले तपाईँ हामी सबैलाई यो वचन पढाइमा आशिष गर्नुभएको होस्। र म यो अध्ययन, आजको अध्ययन यही राख्छु। तपाईँहरू सबैलाई जय मसीह। म अब प्रार्थना गर्छौँ, त्यसपछि हामी